Hello, बोले बोले कुछ नहीं रहा। सो हेलो हेलो। आज तो खाना खा ले, पढ़ाने पर लगी क्या हो। सुना, हाउ आर यू? आई एम गुड। सब जाने कैमरा ऑन करा। प्रतीक्षा घरती ले मिले चाहिए, अनम्यूट करे ला प्रतीक्षा घरती। हेलो, Yes, sir. how are you? I'm good. How are you? I am good too. 3 सेकंड सारे, आप 5 मिनट से कन्वर्सेशन करने पर से Okay, as you wish. टू इम्प्रूव माय इंग्लिश है ना। एउटा लेखिरा छ, सुन है, एउटा लेखिरा छ, ही इज डूइंग प्रैंक है ना सर। त्यो साथी को अंग्रेजी बुझ्नलाई त तल चाहिँ के रे सब टाइटल में नेपाली में सब टाइटल पर्सन लेखिरा। तिमीले के विदेश बस तिमी विदेश बसेको हो कि यही नेपालमै बसेर यस्तो इङ्ग्लिस बनाएको हो? मेरो पहिलेदेखि एक्सेन्टै त्यस्तो हो सर. विदेश त बसेको छैनौ? नाइ ल, भनेपछि राम्रो इङ्ग्लिस हुनलाई विदेश जानु पर्दैन। ल सुन, नाइ एउटा लेखिरहेको छ, यस्तो इङ्ग्लिस कहाँ सिकाइन्छ, हामी पनि ज्वाइन हुन्छौँ त्यो क्लासमा। सुन, सो ध्यान दिनु है। एक्सन अफ, हामीले हिजो स्टार्ट गरेका थियौँ, एक्सन अफ के भन्नु, अक्सिजन एन्ड नाइट्रोजन। सो हाम्रो चाहिँ के चलिरहेछ, यस ब्लक चलिरहेछ। हाम्रो लेक्चर के चलिरहेछ भने यस ब्लक चलिरहेछ, एक्सन अफ अक्सिजन एन्ड नाइट्रोजन। सो फर्स्ट फर्स्टमा हामी के हेर्छौँ भन्दा, एक्सन अफ ओ टू। ध्यान दिन्छु है, भोलि नेममा एकजना सरको होइन बिहेको पार्टीको चाहिँ बिहेको पार्टी छ है भोलि बेलुका होइन। सायद राम तिवारी सरले पनि छुट्टी दिनुहुन्छ होला। म चाहिँ टाइममा पुगिहालेँ भने, 9 o'clockसम्म पुगेँ भने म इनअर्ग्यानिकको क्लास लिन्छु। म्याट सर, एमएमएटी, म्याट म्याट पढाउने सर हुनुहुन्छ नि एकजना नेममा, उहाँ सरले अस्ति बिहे गर्नुभयो, त्यसको पार्टी चाहिँ भोलि छ। अर्ग्यानिक त जसरी भयो नि म लिन्छु, अर्ग्यानिक 10 PM को चाहिँ अर्ग्यानिक म लिन्छु। इनअर्ग्यानिकको हामी आउनु मिल्दैन मिल्दैन मिल्दैन, तिमीहरू आउनु मिल्दैन, त्यो पार्टीमा तिमीहरू आउनु मिल्दैन। सुन ल, अब सुन, एक्सन अफ अक्सिजन ल भन के अरे, यदि फर्स्ट ए को, यो हामीले हामीले हिजो यो कुरो चर्चा गरिसकेका छौँ, फर्स्ट ए मेटल, अल्कली मेटल, फर्स्ट ए मेटललाई अक्सिजनसँग रियाक्सन गर, अक्सिजनसँग रियाक्सन गर्यो भने के भन्छ भने मेटल अक्साइड, M2O। हजुरको चाहिँ ल, फर्स्ट ए मेटल, फर्स्ट ए मेटललाई अक्सिजनसँग रियाक्सन गरेर के भन्छ भने M2O। यो हारहरू पनि कति महँगो हुन्छ यार, रानी हार भन्छ यार, 4-4 लाखको रानी हार हुन्छ यार। द्याट दिमाग खराब, मान्छे बिहे किन गर्छ जस्तो लाग्यो मलाई यार। सुन, यो सेकेन्ड ए मेटल, सेकेन्ड ए मेटल, सेकेन्ड ए मेटल प्लस अक्सिजन, सेकेन्ड ए मेटल प्लस अक्सिजन के भन्छ भने एमओ, के भन्छ भने एमओ, के भन्छ भने एमओ। ध्यान दिन्छु है, फर्स्ट ए मेटल अक्सिजन के भन्छ भने M2O। मैले हिजो यो पढाएको थिएँ है,
सुन सेकेन्डरी मेटल प्लस अक्सिजन के भन्छ भने एमओ, के भन्छ भने एमओ, थाहा छ यो जुन मेट. अब यता आएर सबैजना लेक्चरतिर आऊ, लेक्चरतिर आऊ, लेक्चरतिर प्लिज सबैजना लेक्चरतिर सुन. यो NaNA2O, अर्को भनेको CaO, यिनीहरू सबै के हो थाहा छ, बेसिक अक्साइड हो. दे अल आर के भन बेसिक अक्साइड. यो हिजो हामीले चर्चा गरेका थियौँ. दे अल आर के भन बेसिक अक्साइड. यसलाई हामी के गरौँ, रियाक्सन गरौँ केसँग थाहा छ, वाटरसँग, HOH. वाटरसँग रियाक्सन गऱ्यो भने के भन्छ, बेस भन्छ, NaOH. चोकतिर चोकतिर होइन है, लेक्चरतिर लेक्चरतिर यतातिर हो. CaOH होल टू, के भन त, CaOH होल टू. फेरि भन के भन्छ भन त, CaOH होल टू. सो यो के हो थाहा छ, यो के हो थाहा छ, दे आर के भन हाइड्रोक्साइड. दे आर के भन हाइड्रोक्साइड. र यो पनि के हुन्छ भने बेसिक हुन्छ. यो पनि के हुन्छ भने बेसिक. ल भने NaOHलाई हामी के भन्छ भन, NaOHलाई हामी के भन्छ भन, कॉस्टिक सोडा. NaOHलाई हामी के भन्छ भन त, कॉस्टिक सोडा. ल बुझ्यौ. सो के अरे, अल्कली मेटल र अल्कलाइन अर्थ मेटल, अल्कली मेटल र अल्कलाइन अर्थ मेटलको अक्साइड के भन्छ, बेसिक इन नेचर हुन्छ. सो वी कल्ड इट एज बेसिक अक्साइड. पानी हाल्यो भने, पानीमा हाल्यो भने के भन्छ, हाइड्रोक्साइड भन्छ. र त्यो बनेको हाइड्रोक्साइड पनि के हुन्छ, बेसिक हुन्छ. बनेको हाइड्रोक्साइड पनि के हुन्छ, बेसिक हुन्छ. बनेको हाइड्रोक्साइड पनि के हुन्छ भने बेसिक. बनेको हाइड्रोक्साइड पनि के हुन्छ भने बेसिक. ठिक छ. ल, K2O, K2O लाई वाटरमा हाल. यसलाई वाटरमा हाल्यो भने के भन्छ भने KOH. के भन्छ भने त, KOH. र बनेको कम्पाउन्डलाई हामी के भन्छौँ, कॉस्टिक पोटास. कॉस्टिक पोटास बनेको कम्पाउन्डलाई हामी के भन्छौँ, कॉस्टिक पोटास. त्यसै मलाई भने MgO. MgOलाई पानीमा हाल, वाटरसँग रियाक्सन गर, के भन्छ भने MgOH होल टू. MgOH होल टू. ल भन, MgOलाई हामी के भन्छ, म्याग्नेसिया. म्याग्नेसिया. MgOH होल टूलाई हामी के भन्छ, मिल्क अफ म्याग्नेसिया. मिल्क अफ म्याग्नेसिया. ल भने MgOH होल टूलाई के भन्छ, मिल्क अफ म्याग्नेसिया. र यो MgOH होल टू के थाहा छ, विक बेस हो. दिस इज के भन, विक बेस. दिस इज के भन, विक बेस. र यो MgOH होल टू जुन छ नि, मिल्क अफ म्याग्नेसिया, इट इज युज्ड टु रिमुभ, के थाहा छ, युज टु रिमुभ एसिडिटी. युज टु रिमुभ के भन, एसिडिटी. Used to remove के भन एसिडिटी. र एउटा इम्पोर्टेन्ट पोइन्ट, मोस्ट इम्पोर्टेन्ट पोइन्ट, बेसिक स्ट्रेन्थ. मोस्ट इम्पोर्टेन्ट पोइन्ट, बेसिक स्ट्रेन्थ इन्भर्सली प्रोपोर्सनल टु के भन, आइनाइजेसन इनर्जी. बेसिक स्ट्रेन्थ होइन, इन्भर्सली प्रोपोर्सनल टु के भन, आइनाइजेसन इनर्जी. बेसिक स्ट्रेन्थ इन्भर्सली प्रोपोर्सनल टु के भन, आइनाइजेसन इनर्जी. मलाई भन, सोडियम र सिजियम आइनाइजेसन इनर्जी कसको बढी भन, सोडियम र सिजियममा होइन, आइनाइजेसन एनर्जी कसको बढी भन त, सोडियमको बढी. सोडियमको बढी. सो सोडियम, सोडियम अक्साइड अर सोडियम हाइड्रोक्साइड के होला भन, सोडियम अक्साइड अर सोडियम हाइड्रोक्साइड के होला भन, विक बेस होला. के होला भन त, विक बेस होला. सिजियम अक्साइड अर सिजियम हाइड्रोक्साइड के होला भन त, स्ट्रङ बेस होला. बुझिरहेको छ. सो मैले के सिकाउन खोजिरहेको छु, बेसिक स्ट्रेन्थ होइन, बेसिक स्ट्रेन्थ इन्भर्सली प्रोपोर्सनल टु के भन, बेसिक स्ट्रेन्थ इन्भर्सली प्रोपोर्सनल टु के भन, आइनाइजेसन इनर्जी. बेसिक स्ट्रेन्थ इन्भर्सली प्रोपोर्सनल टु के भन त, आइनाइजेसन इनर्जी. बेसिक स्ट्रेन्थ इन्भर्सली प्रोपोर्सनल टु के भन त, आइनाइजेसन इनर्जी. ल यहाँसम्म बुझेको छ भने यस गरेर फटाफट. ल भन, मिल्क अफ म्याग्नेसिया भने के भन, MgOH होल टू. MgOH होल टूलाई हामी के भन्छ, मिल्क अफ म्याग्नेसिया. MgOH होल टूलाई हामी के भन्छ भने, मिल्क अफ म्याग्नेसिया. सिजिएमको कम्पेरिजनमा एनए कम बेसिक हो. यस यस यस. देऊ न के अरे, MgOH होल टू भनेको मिल्क अफ म्याग्नेसिया, विच इज युज टु रिमुभ के भन, एसिडिटी. विच इज युज टु रिमुभ के भन, एसिडिटी. एकचोटि एम्समा क्वेसन के आएको थियो सुन, एकचोटि एम्समा क्वेसन के आएको थियो, दिस इज द क्वेसन अफ एम्स. के भन त, ओहो ओहो
के हो यार, नेट गयो क्या हो? ल सुन, एमजिओएच होल टू, नेट त गएको छैन नि, आइरहेछ है? ल, एमजिओएच होल टू प्लस सोडियम बाई कार्बोनेट. सुन, दिस इज द क्वेसन अफ एम्स. एमजिओएच होल टू होइन, एमजिओएच होल टू प्लस सोडियम बाई कार्बोनेट. सोडियम बाई कार्बोनेटलाई हामी के भन्छौँ? बेकिङ सोडा. के भन्यो भने? बेकिङ सोडा. सोडियम बाई कार्बोनेटलाई हामी के भन्छौँ भने? बेकिङ सोडा. आज साइडको घरमा कीर्तन छ सर हाम्रो. ल ठिक छ, रमाइलो. सुन, एमजिओएच होल टू प्लस बेकिङ सोडा युज टु रिमुभ, युज टु रिमुभ के भन? एसिडिटी. युज टु रिमुभ के भन? एसिडिटी. ठिक छ, यहाँसम्म बुझ्यौ? टेल मी बुझ्यौ. ल भन, यो सिएओ, सिएओ भनेको लाइम, यसैलाई के भन्छ? क्विक लाइम पनि भन्छ. क्विक लाइमलाई पानीमा हालिदेऊ, वाटरमा हाल, के भन्छ थाहा छ? सिएओएच होल टू. र सिएओएच होल टूलाई हामी के भन्छौँ? लाइम वाटर पनि भन्छौँ. दिस इज नोन एज के भन? लाइम वाटर. र यसैलाई हामी के भन्छौँ? सिलेक्ट लाइम. यसैलाई हामी के भन्छौँ? सिलेक्ट लाइम. दिस इज अल्सो नोन एज के भन? सिलेक्ट लाइम. सिएओ भनेको क्विक लाइम, ध्यान दिन्छु न, सिएओ भनेको क्विक लाइम, अनि सिएओएच होल टू भनेको के भन? सिलेक्ट लाइम. एकचोटि एक्जाममा क्वेसन आयो, क्वेसन के आयो थियो भन्दाखेरि, अमोनिया इज ड्राइड बाई, थाहा छ? अमोनिया इज ड्राइड बाई, अमोनिया ड्राइड बाई, अमोनिया ड्राइड बाई के भन? सिएओ. अमोनिया ड्राइड बाई के भन त? सिएओ भनेपछि क्विक लाइम. अमोनिया ड्राइड बाई के भन? सिएओ भनेपछि के भन? क्विक लाइम. ठिक छ, यहाँसम्म बुझ्यौ? यहाँसम्म बुझ्यौ? अब केही त बोल, यहाँसम्म बुझ्यो कि बुझेन हौ? फटाफट भन. अरे बोल दो, अरे बोल दो. यहाँ र लिथियम अक्साइड, सोडियम अक्साइड, पोटासियम अक्साइड, रुबिडियम अक्साइड, सिजियम अक्साइड, टप टु बटम बेसिक स्ट्रेन्थ के भन? डिक्रिजेस. टप टु बटम के भन? बेसिक स्ट्रेन्थ के भन? डिक्रिजेस. यिनी सबैलाई मैले के गरेँ? पानीमा हालेँ. भने सबैलाई पानीमा हालेँ भने के भन्छ? हाइड्रोक्साइड भन्छ. एलआइओएच, एनएओएच, केओएच, आरबिओएच, सिएचओएच, सिएसओएच भनेको सिजियम हाइड्रोक्साइड. ल भने टप टु बटम के हुन्छ भने? टप टु बटम के हुन्छ भने? आइनाइजेसन इनर्जी डिक्रिजेस. त्यही भएर बेसिक स्ट्रेन्थ के हुन्छ भने? इन्क्रिजेस. सो नोट, एकचोटि फेरि नोट लेख. नोट, बेसिक स्ट्रेन्थ, बेसिक स्ट्रेन्थ कसको थाहा छ? अक्साइडको, अथवा कसको भन्नु? हाइड्रोक्साइडको. बेसिक स्ट्रेन्थ होइन, अक्साइड हाइड्रोक्साइड इन्भर्सली प्रोपोर्सनल टु, इन्भर्सली प्रोपोर्सनल टु आइनाइजेसन इनर्जी. इन्भर्सली प्रोपोर्सनल टु के भन त? आइनाइजेसन इनर्जी. दिस इज भेरी भेरी लगा, फाइभ स्टार. हेलो हेलो, के लाउने भने? फाइभ स्टार. के लाउने भने त? फाइभ स्टार. ओहो, सौगात भट्टराई, हाउ आर यु? आर यु इन्जोइङ द क्लास? ल त्यस्तै अब के गरौँ? सेकेन्ड मेटलको हेरौँ. दिस इज बिइओ, बेरिलियम अक्साइड, एमजिओ. ल भन, यो बिइओ भने के हो भने त? बिइओ भनेको के हो थाहा छ? एम्फोटेरिक हो. बिइओ भने के हो थाहा छ नि? एम्फोटेरिक, याद छ? बिइओ भनेको एम्फोटेरिक, एम्फोटेरिक. एमजिओ, सिएओ, एसआरओ, बिएओ. त्यहाँदेखि टप टु बटम जाँदाखेरि, टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ? इन्क्रिजेस. ल भने यी सबैलाई पानीमा हालिदिउँ, वाटरमा हालिदियो भने के भन्छ थाहा छ? बिइओएच होल टु, MgOH होल टु, CaOH होल टु, SrOH होल टु, BaOH होल टु. ल भन, टप टु बटम जाँदाखेरि के भन? आइनाइजेसन इनर्जी डिक्रिजेस, बेसिक स्ट्रेन्थ के भन? इन्क्रिजेस. चल, यहाँसम्म बुझेको छ भने यस गरेर फटाफट फटाफट. यस, थाहा छ यो सिजियम हाइड्रोक्साइड छ नि, CsOH, यो चाहिँ होइन स्ट्रङ्गेस्ट बेस, स्ट्रङ्गेस्ट बेस इन पेरियोडिक टेबल. पुरै पेरियोडिक टेबलमा
सबसे खतरनाक बेस भनेको सिएस हो या सिजियम हाइड्रोक्साइड. मलाई भन फर्स्ट ए को हाइड्रोक्साइड अथवा के अरे अक्साइड र सेकेन्ड ए को हाइड्रोक्साइड अक्साइडलाई भन्नु विच इज मोर बेसिक. फर्स्ट ए अक्साइड हाइड्रोक्साइड र सेकेन्ड ए हाइड्रोक्साइड अक्साइडमा विच इज मोर बेसिक भन त विच इज मोर बेसिक भन फटाफट भन विच इज मोर बेसिक भन फर्स्ट ए को के भन त फर्स्ट ए को यही पोइन्ट म लेखाउन खोजिरहेको छु. बेसिक स्ट्रेन्थ होइन एम टुओ ग्रेटर देन के भन एमओ एम टुओ ग्रेटर देन के भन एमओ भनेको मैले यो भन्न खोजिरहेको छु. के टुओ ग्रेटर देन के भन सिएओ मैले के भन्न खोजिरहेको छु. केओएच ग्रेटर देन के भन सिएओएच होल टु होइन पुरै केमिस्ट्रीमा होइन पुरै केमिस्ट्रीमा होल केमिस्ट्रीमा सबसे खतरनाक बेस कुन रहेछ भने सिएसओएच सिजियम हाइड्रोक्साइड भनेको सबसे खतरनाक बेस स्ट्रङ्गेस्ट बेस इन पिरियोडिक टेबल. अब म एउटा क्वेसन दिइरहेको छु बेसिक स्ट्रेन्थको अर्डर भन मलाई भने बेसिक स्ट्रेन्थ डिरेक्टली प्रोपोर्सनल टु आयनाइजेसन इनर्जी कि इन्भर्सली प्रोपोर्सनल भन बेसिक स्ट्रेन्थ डिरेक्टली प्रोपोर्सनल कि इन्भर्सली प्रोपोर्सनल भन इन्भर्सली प्रोपोर्सनल ल एउटा बेसिक स्ट्रेन्थको होइन बेसिक स्ट्रेन्थको डिक्रिजिङ अर्डर भन है के टु. अनि अर्को कुरो सुन एस ब्लकको अक्साइड एस ब्लकको हाइड्रोक्साइड के हुन्छ मोर बेसिक देन के हुन्छ डी ब्लकको अक्साइड डी ब्लकको हाइड्रोक्साइड भन्दा. ध्यान दिन कति छिटो हटाउनु भएको स्लो पढाउँदा स्लो हुन्छ फास्ट पढाउँदा फास्ट हुन्छ क्या करे बालक. ल आज हामीले पढेको यहाँसम्म आज हामीले पढेको यहाँबाट स्टार्ट गरेको हो एक्सन अफ अक्सिजन एन्ड नाइट्रोजन यो फर्स्ट पेज हो दिस इज द फर्स्ट पेज. ओहो ओहो दाई स्लो पढाउनु न ओहो दाई भनेको हो रे दाई स्लो पढाउनु न यो रामा ल नेक्स्ट हेर दीपक शाह रेज्ड ह्यान्ड दीपक जी सर हजुर अघि त्यो फर्स्ट ए र फर्स्ट के अरे सेकेन्ड एमा बेसिक स्ट्रेन्थ फर्स्ट एको बढी भन्नु होइन म अहिले पनि भनिरहेको छु त्यो सर. अनि यो एस ब्लक र डी ब्लकमा एस ब्लकको बढी कि डी ब्लकको बढी भन्नुभएको थियो एस ब्लकको बढी भनेको थिएँ मैले ल सर त्यसो हुन्छ ल लेसको अर्डर भन्नु भयो बेसिक स्ट्रेन्थको डिक्रिजिङ अर्डर भन बेसिक स्ट्रेन्थको डिक्रिजिङ अर्डर सो तिमी के गर पहिला होइन पहिला के गर एस ब्लकलाई छुट्याऊ र हामीलाई के थाहा छ एस ब्लक के हुन्छ मोर बेसिक देन के हुन्छ के अरे डी ब्लक हुन्छ है एस ब्लकमा पनि होइन एस ब्लकमा पनि फर्स्ट डे के हुन्छ मोर बेसिक देन के हुन्छ सेकेन्ड डे हुन्छ यसलाई भन सबसे बढी बेसिक कुन होला भन हेर यो पोटासियम र यो सिजियम यो फर्स्ट ए यो फर्स्ट ए यो फर्स्ट ए बोथ आर के भन फर्स्ट ए यो फर्स्ट ए यो पनि के रहेछ फर्स्ट ए ल भन टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ भने इन्क्रिजेस सबसे खतरनाक बेस कुन होला यसमध्ये सिएस टुओ होला त्यसपछि कसको पाला आउँछ भने के टुओ यो बुझ्यौ अरे बोल्दो जरा टमाटा कमल टमाटा बुझ्यौ सबैजना क्यामरा अन गर यो पार्ट बुझ्यौ अब मलाई भन यसपछि कसको पाला आउँछ भने सिएओको पाला आउँछ होला जुन कार्बन डाइअक्साइड छ नि यो त नन मेटलको अक्साइड हो नन मेटलको अक्साइड भनेको त एसिडिक हुन्छ के मेटलको अक्साइड बेसिक हुन्छ सिओटू भनेको नन मेटलको अक्साइड हो नन मेटलको अक्साइड के हुन्छ एसिडिक हुन्छ सिओटू त लास्टमा आउँछ सिओटू कहाँ आउँछ भने लास्टमा आउँछ सिओटू कता आउँछ भने लास्टमा ठिक छ. अब सुन यहाँ चाहिँ दिस इज डी ब्लकको अक्साइड एन्ड दिस इज अल्सो डी ब्लकको अक्साइड TiO भनेको अक्साइड अफ डी ब्लक NiO भनेको अक्साइड अफ डी ब्लक मैले तिमीलाई के बनाएको थिएँ बेसिक स्ट्रेन्थ इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ आइनाइजेसन इनर्जी मलाई भन त टप टु बटम आइनाइजेसन इनर्जी के हुन्छ टप टु बटम आइनाइजेसन इनर्जी के हुन्छ डिक्रिजेस ल भन लेफ्ट टु राइट आइनाइजेसन इनर्जी के हुन्छ भने इन्क्रिजेस लेफ्ट टु राइट आइनाइजेसन इनर्जी के हुन्छ इन्क्रिजेस टाइटेनियम पछि बल्ल के आउँछ भने निकेल आउँछ ल भन आइनाइजेसन इनर्जी कसको बढी भन त टाइटेनियमको बडी कि निकेलको बडी भन लेफ्ट टु राइट पिरियडमा होइन लेफ्ट टु राइट
आइनाइजेसन एनर्जी के हुन्छ इन्क्रिजेस सो यसको आइनाइजेसन एनर्जी के रहेछ बढी यसको आइनाइजेसन एनर्जी के रहेछ बढी सो आइनाइजेसन एनर्जी बढी आइनाइजेसन एनर्जी के भन बढी भनेपछि बेसिक स्ट्रेन्थ के होला कम सो मलाई भन के भन यसको यसपछि कसको पाला आउँछ टिआइओ यसपछि कसको पाला आउँछ एनआइओ बुझ्यौ खतरा खतरा लाग्यो क्वेसन मजा आयो अब यार केही त भन न यार मजा आयो आज तिमीलाई बहुत मजा आउँछ लेक्चरमा आज हामी बहुत खतरा खतरा कुरो गर्नेवाला छौँ कि बहुत रमाइलो लाग्छ मलाई अन्तिममा भन्नु कस्तो लाग्यो भनेर है जस रमाइलो फिल गर्छ होला तिमीहरूले आजको लेक्चर ठिक छ यहाँसम्म बुझ्यो यो बुझ्यौ यो क्वेसन बुझ्यौ यो क्वेसन बुझ्यौ बेसिक स्ट्रेन्थको अर्डर ल अब सुन कुनै पनि मेटललाई यो मेटललाई होइन मेटललाई पहिला अक्सिजनसँग रियाक्सन गर मेटललाई अक्सिजनसँग रियाक्सन गर्यो भने के भन्छ अक्साइड भन्छ पहिला के भन्छ भने अक्साइड फेरि भन्नु मेटललाई अक्सिजनसँग रियाक्सन गर्यो भने के भन्छ भने अक्साइड के भन्छ भने अक्साइड त्यसपछि फेरि फेरि अझ अक्सिजनसँग रियाक्सन गर्यो भने के भन्छ भने के भन्छ र यो मेटल मैले कसको लिइरहेको छु थाहा छ यो मेटल मैले कसको लिइरहेको छु अल्कली मेटल लिइरहेको छु दिस मेटल इज एक्चुली अल्कली मेटल त्यही भएर M2O भन्यो M2O2 भन्यो अझ मैले अक्सिजन लिएँ एक्सेस अक्सिजन लिएँ के भन्छ भने MO2 भनेको पेरोक्साइड सो दिस इज एक्चुली अक्साइड दिस इज अक्साइड दिस इज के भन पेरोक्साइड एन्ड दिस इज के भन सुपर अक्साइड ठिक छ अब हामीलाई होइन यो तिनवटाको युनिट थाहा हुनुपर्छ सबसे खतरनाक कुरो थाहा छ यो जुन अक्साइड छ नि अक्साइड त्यसपछि के थाहा छ पेरोक्साइड अक्साइड पेरोक्साइड अनि त्यसपछि के भन सुपर अक्साइड अक्साइड पेरोक्साइड सुपर अक्साइड त हामीलाई के थाहा हुनु पऱ्यो युनिट थाहा हुनु पऱ्यो किनभने वाट इज द युनिट अफ अक्साइड भन O-2 इज द युनिट अफ के भन अक्साइड वाट इज द युनिट अफ पेरोक्साइड O-2 minus 2 वाट इज द युनिट अफ पेरोक्साइड भन O-2 minus 2 एन्ड वाट इज द वाट इज द युनिट अफ सुपर अक्साइड भन O-2 minus हो यो याद गर यो चाहिँ बहुत इम्पोर्टेन्ट हो यो पहिला पनि गरे है अँ पहिला पनि गरेको हो इम्पोर्टेन्ट कुरो पटक पटक आउँछ ल भन फेरि भन अक्साइड भन मलाई अक्साइड भन O-2 ल भन वाट इज द युनिट अफ अक्साइड भन O-2 के भन O-2 वाट इज द युनिट अफ अक्साइड भन O-2 देन वाट इज द युनिट अफ वाट इज द युनिट अफ के भन पेरोक्साइड भन वाट इज द युनिट अफ पेरोक्साइड भन वाट इज द युनिट अफ पेरोक्साइड भन O-2 minus 2 अनि वाट इज द युनिट अफ सुपर अक्साइड भन O-2 minus के भन त O-2 minus के भन O-2 minus अब ध्यान दिएर सुन एकचोटि फेरि हेर एकचोटि फेरि हेर मेटललाई के गर यो मैले अल्कली मेटल लिइरहेको छु है मेटललाई रियाक्सन गर O-2 मेटललाई रियाक्सन गर केसँग भन O-2 मेटललाई रियाक्सन गर O-2 के भन्छ भने M2 अक्साइड भन्छ फेरि अझ अझ रियाक्सन गर के भन्छ भने M2O2 पेरोक्साइड भन्छ अझ रियाक्सन गर के भन्छ थाहा छ MO2 भनेको सुपर अक्साइड भन्छ फेरि भन वाट इज द युनिट अफ अक्साइड भन O-. वाट इज द युनिट अफ पेरोक्साइड भन O-2 minus 2 वाट इज द युनिट अफ सुपर अक्साइड भन O-2 minus थाहा छ यो जुन लिथियम छ नि लिथियम फन्टोस लिथियम लिथियम भनेको यहाँदेखि यहाँसम्म लिथियमले अक्साइड मात्रै बनाउँछ के लिथियमले पेरोक्साइड बनाउँदैन लिथियमले सुपर अक्साइड बनाउँदैन ल भन लिथियम अलवेज फर्म के भन अक्साइड थाहा छ यो जुन सोडियम फन्टो छ नि सोडियम ए यहाँसम्म सोडियमले बनाउने भनेको पेरोक्साइड हो सोडियमले अक्साइड पनि बनाउँछ पेरोक्साइड पनि बनाउँछ तर सोडियमले के बनाउँदैन सुपर अक्साइड बनाउँदैन सोडियमले के गर्दैन भने सुपर अक्साइड बनाउँदैन अब आयो पोटासियम रुबिडियम सिजियम यो तिनटै फन्डोसले के गर्छ सुपर अक्साइड पनि बनाउँछ तिनटै बनाउँछ मतलब यो तिनटैले होइन यो तिनटैले अक्साइड पनि बनाउँछ पेरोक्साइड पनि बनाउँछ सुपर अक्साइड पनि बनाउँछ कि फेरि भन लिथियम के भन हेर न यो एरो देख रे भाइ एरो देख रे एरो ल भन लिथियम ओन्ली अक्साइड सोडियम अक्साइड पनि पेरोक्साइड पनि कडा कुरा थाहा पोटासियम रुबिडियम सिजियम फर्म सुपर अक्साइड सुपर अक्साइडसम्म जान्छ कि कहाँसम्म जान्छ भने सुपर अक्साइड एक्चुली हेर त यहाँ हेर
लिथियम होइन लिथियम वेन रियाक्टेड विथ अक्सिजन ल भन लिथियम वेन रियाक्टेड विथ अक्सिजन के बनाउँछ भने अक्साइड के बनाउँछ भने अक्साइड वाट इज द युनिट अफ अक्साइड भन अक्साइडको युनिट के ओ माइनस टू वाट इज द युनिट अफ अक्साइड भन ओ माइनस टू थाहा छ सोडियम ल यसलाई मैले रियाक्सन गरेँ होइन रियाक्सन गरेँ केसँग भने ओ टू एक्सेस मैले के लिएँ भने ओ टू एक्सेस लिएँ अरे बोलो बोलो के लिएँ भने ओ टू एक्सेस केही फरक पर्दैन अक्सिजन एक्सेस लिए पनि अक्साइडै भन्ने हो पेरोक्साइड बनाउँदैन सुपर बनाउँदैन अरे सोडियम सोडियम अक्सिजन मैले लिएँ सुन मैले के लिएँ भने त सोडियम अक्सिजन लिएँ सोडियम अक्सिजन के बनाउँछ थाहा छ अक्साइड तर मलाई भन सोडियम र मैले अक्सिजन एक्सेस के बनाउँछ भने पेरोक्साइड के बनाउँछ भने पेरोक्साइड वाट इज द युनिट अफ पेरोक्साइड भन ओ ओ टू माइनस टू ओ टू माइनस टू अब तिमी ल्याऊ के थाहा छ अब तिमी के ल्याऊ पोटासियम रुबिडियम सिजियम त्यो तिनवटा ल्याऊ पोटासियम रुबिडियम सिजियम लियो भने ओ टूसँग रियाक्सन गर्यो भने के बनाउँछ अक्साइड बनाउँछ तर ओ टू एक्सेससँग ओ टू एक्सेस लियो भने के बनाउँछ भने सुपर अक्साइड के बनाउँछ भने सुपर अक्साइड फेरि भने के बनाउँछ भने सुपर अक्साइड फेरि भने के बनाउँछ भने सुपर अक्साइड सो तिमी यसरी याद गर न यसरी याद गर लिथियम लिथियम अक्साइड सोडियम पेरोक्साइड बाँकी तिनवटा मेम्बर के भन सुपर अक्साइड फेरि भन लिथियम लिथियम अक्साइड सोडियम पेरोक्साइड बाँकी तिनवटा मेम्बर के भन सुपर अक्साइड फेरि भन लिथियम अक्साइड सोडियम पेरोक्साइड बाँकी तिनवटा मेम्बर के भन सुपर अक्साइड ल यहाँसम्म बुझाएको छु भने यस गरेर फटाफट यास यास अब आयो अल्कलाइन अर्थ मेटल अल्कलाइन अर्थ मेटल भनेपछि बेरिलियम म्याग्नेसियम क्याल्सियम स्ट्रोन्सियम बेरियम थाहा छ यो दुईटा मेम्बरले अक्सिजनसँग के बनाउँछ अक्साइड बाँकी यो तिनवटा मेम्बरले अक्सिजन एक्सेस के बनाउँछ थाहा छ पेरोक्साइड मतलब तिमीले के बुझिरहेको छौ अल्कलाइन अर्थ मेटल नेभर फर्म सुपर अक्साइड अल्कलाइन अर्थ मेटल नेभर फर्म सुपर अक्साइड अल्कलाइन अर्थ मेटलले अक्साइड बनाउँछ पेरोक्साइड बनाउँछ तर के बनाउँदैन भने सुपर अक्साइड बनाउँदैन सर कहिलेसम्म हुन्छ हाम्रो सिइई बहुत खतरनाक क्वेसन सोध्यो यार कहिलेसम्म हुन्छ हाम्रो सिइई एक्जामको फर्म खुलेपछि हुन्छ हाम्रो सिइई भाइ एक्जामको फर्म खुलेपछि त्यहाँ डेट लेख्या हुन्छ त्यो डेटमा एक्जाम हुन्छ हाम्रो सिइई बुझ्यौ ल्याउन ल्याउन बेरिलियम बेरिलियम म्याग्नेसियमले के बनाउँछ भने अक्साइड बाँकी तिनवटाले के बनाउँछ भने पेरोक्साइड मतलब अल्कलाइन अर्थ मेटल नेभर फर्म्स के भन सुपर अक्साइड नेभर फर्म्स के भन सुपर अक्साइड फेरि भन नेभर फर्म्स के भन सुपर अक्साइड के भन सुपर अक्साइड ल्याएर एउटा क्वेसन दिइरहेको छु है एउटा क्वेसन दिइरहेको छु है एक्सेस लेख न एक्सेस लेख के फरक पर्छ ल्याएर एउटा क्वेसन दिइरहेको छु फटाफट आन्सर भन म्याग्नेसियम म्याग्नेसियम मैले अक्सिजन लिएँ र यहाँ मैले एक्सेस लिएँ ल भन के बन्छ होला भन त म्याग्नेसियम अक्सिजन एक्सेस म्याग्नेसियम अक्सिजन एक्सेस क्या बनेगा ए बोल्न रे क्या बनेगा पेरोक्साइड सुपर अक्साइड कि अक्साइड ल भन क्या बनेगा बोल क्या बनेगा बोल पेरोक्साइड सुपर अक्साइड अक्साइड क्या बनेगा बोल अक्साइड अक्साइड के भन्छ होला भन एमजिओ टू के भन्छ भने त एमजिओ टू के भन्छ भने त एमजिओ टू के भन्छ भने एमजिओ टू यही त गल्ती गर्यो नि यार यही त गल्ती हो हो लेखिरहेको छु एमजिओ टू भन्छ र भाइ एमजिओ पो भन्ने हो नि अरे भाइ मैले भर्खर भने होइन अक्साइड भनेपछि यहाँ यो प्लस टू भयो यो माइनस टू भयो हेर त अक्साइडको लागि के हुनु पर्यो अक्सिजन माइनस टू हुनु परेन अक्सिजन माइनस टू हुनु परेन ल भन नेक्स्ट यसको आन्सर भन फटाफट भन फटाफट भन फटाफट भन बिए ओ टू एक्सेस ल भने के भन्छ होला बिए बेरियम अक्सिजन एक्सेस ल भन के भन्छ होला फटाफट भन बेरियम अक्सिजन एक्सेस
निवेश हजुर सर ल भने के होला आन्सर सुपर अक्साइड एक झापर पर पर अक्साइड एक झापर खान्छु भाइ यहाँ मैले लेखिरहेको छु अक्साइड पेरोक्साइड ल भन पेरोक्साइड भन्छ मैले माने पेरोक्साइड भन्छ ल पेरोक्साइड ल पेरोक्साइडको फर्मुला के होला भन त्यो पेरोक्साइडको फर्मुला के होला यो पनि गल्ती गरिरहेको छु तिमीहरू हेर यो पनि गल्ती गरिरहेको छु र रिश्ता कार्की भन रिश्ता कार्की भन हजुर सर बेरियमलाई बेरियमलाई मैले के गरे रिएक्ट गरे अक्सिजनसँग बेरियम अक्सिजन एक्सेस के भन्छ पेरोक्साइड भन्छ त्यो पेरोक्साइड फर्मुला के होला फर्मुला के होला BA2O2 अब ध्यान दिनुहोस् न है कसरी BA2O2 हुन्छ मलाई भन्नु त कसरी BA2O2 हुन्छ मैले के भनेको थिएँ पेरोक्साइड हुनलाई O2-2 हुनु पर्यो O2-2 हुनु पर्यो यहाँ तिमीले BA2O2 गर्यो भने O2 के भयो O2-4 भएन किनभने बेरियम चार्ज के हुन्छ +2 चार्ज हुन्छ अनि दुईटा बेरियम भनेपछि +4 भयो अनि यहाँ -4 भएन तिमीले दिमाग लाउन यार के हुन्छ BaO2 हुन्छ नि हो र त BaO2 भनेको दिस इज नट बेरियम अक्साइड दिस इज नट बेरियम सुपर अक्साइड दिस इज बेरियम पेरोक्साइड किनभने यहाँ कुन चार्ज छ भन त यहाँ कुन चार्ज छ भने +2 चार्ज हो यहाँ -2 चार्ज हो र O2-2लाई के भन्छ पेरोक्साइड भन्छ यो पनि राइट ल भने यहाँसम्म बुझ्यौ ल एउटा क्वेसनको आन्सर भन्नु सबैजना म्युट गर पोटासियम अक्सिजन हिट अक्साइड पेरोक्साइड सुपर अक्साइड ल भन अक्साइड पेरोक्साइड सुपर अक्साइड एक्सेस बनाएछ एक्सेस बनाएछ छैन आन्सर इज अक्साइड आन्सर इज के भन अक्साइड इफ एक्सेस O2 देन इफ एक्सेस O2 देन आन्सर के होला भन सुपर अक्साइड देन आन्सर के होला भन सुपर अक्साइड ल भन यहाँसम्म बुझाएको छु भने यस गरेर फटाफट थाहा छ यो पेरोक्साइड र सुपर अक्साइड बनाउने भनेको यस ब्लकले मात्र बनाउँछ के पेरोक्साइड र सुपर अक्साइड बनाउने भनेको यस ब्लकले मात्रै हो लेख त पेरोक्साइड एन्ड सुपर अक्साइड पेरोक्साइड एन्ड सुपर अक्साइड फर्म बाई यस ब्लक ड्यु टु के थाहा छ लार्ज साइज ड्यु टु यो इम्पोर्टेन्ट पोइन्ट हो ड्यु टु के भन्दा लार्ज साइज गौतम साबन के छ के लेखेको थियो होइन सर बुझे थियो त्यही राम्ररी पढाउनु भयो केले पेरोक्साइड कुन कन्डिसन बनाउँछ केले पेरोक्साइड होइन केले बनाउने भनेको अक्साइड हो र के बनाउने भने सुपर अक्साइड हो एक्सेस भन्यो भने सुपर अक्साइड केही पनि भनेको छैन भने के बनाउने भने त केही पनि भनेको छैन भने के बनाउने भने अक्साइड बनाउने ठिक छ ल यहाँसम्म बुझ्या होला तिमीहरू म फेरि रिभाइज गराउँछु ल यसरी म फेरि रिभाइज गराउँछु सुन हामी आज के पढिरहेछौँ एक्सन अफ O2 पढिरहेछौँ मलाई भन्नु फर्स्ट ए मेटल ध्यान दिनुहोस् न फर्स्ट ए मेटललाई अक्सिजनसँग रियाक्सन गर्यो भने के भन्छ भन M2O फर्स्ट ए मेटललाई ध्यान दिनुहोस् न फर्स्ट ए मेटललाई अक्सिजनसँग हिट गर्यो भने के भन्छ M2O सेकेन्ड ए मेटललाई अक्सिजनसँग हिट गर्यो भने के भन्छ भन MO के भन्छ भने MO र यो जुन हाम्रो मेटल अक्साइड छ नि मेटल अक्साइड के हुन्छ बेसिक हुन्छ मेटल अक्साइडलाई के गर पानीमा हाल के भन्छ हाइड्रोक्साइड भन्छ बनेको हाइड्रोक्साइड पनि के हुन्छ बेसिक हुन्छ र टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ इन्क्रिजेस बिकज हामीलाई के थाहा छ बेसिक स्ट्रेन्थ इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ आयनाइजेसन इनर्जी बेसिक स्ट्रेन्थ इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ भने आयनाइजेसन इनर्जी ठिक छ बेसिक स्ट्रेन्थ इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ आयनाइजेसन इनर्जी त्यसपछि मैले तिमीलाई के पढाएँ भन्दाखेरि यो जुन अल्कली मेटल छ नि अल्कली मेटल इन केस अफ अल्कली मेटल होइन लिथियमले के बनाउँछ अक्साइड बनाउँछ लिथियमले के बनाउँछ भने अक्साइड लिथियमले के बनाउँछ भने अक्साइड फेरि भन लिथियमले के बनाउँछ भने अक्साइड लिथियमले के बनाउँछ भने अक्साइड
सोडियमले के बनाउँछ भने पेरोक्साइड, र बाँकी तिनवटा मेम्बरले के बनाउँछ भने सुपर अक्साइड. बाँकी तिनवटा मेम्बरले के बनाउँछ भने त सुपर अक्साइड. बाँकी तिनवटा मेम्बरले के बनाउँछ भने त सुपर अक्साइड. त्यस्तै अल्कलाइन अर्थ मेटलको केसमा, होइन, अल्कलाइन अर्थ मेटलको केसमा सुपर अक्साइड कसैले पनि बनाउँदैन. अल्कलाइन अर्थ मेटलको केसमा सुपर अक्साइड कसैले बनाउँदैन. फर्स्ट टू मेम्बर बेरिलियम, बेरिलियम र म्याग्नेसियमले के बनाउँछ भने अक्साइड, र बाँकी लास्टको तिनवटा मेम्बरले के बनाउँछ भने पेरोक्साइड बनाउँछ. यहाँसम्म मैले पढाएको छु, ठिक छ यहाँसम्म? अरे बोलो, ठिक छ यहाँसम्म? कति झन् टाइम जान्छ यार, द्या झ्याउ लाग्यो मलाई यार, एकछिनमै टाइम गइहाल्यो यार. आज झन् नाइट्रोजनको खतरनाक खतरनाक कुरो पढाउन खोजिरहेको थियो यार. आज अर्ग्यानिक क्लास क्यान्सल गरेर यही कन्टिन्यू गरौँ कि क्या हो? एउटा क्वेसन गर, विच सेकेन्ड ए फर्म सुपर अक्साइड, विच सेकेन्ड ए फर्म सुपर अक्साइड विथ एक्सेस अक्सिजन. न विच सेकेन्ड ए फर्म, होइन, विच सेकेन्ड ए फर्म सुपर अक्साइड विथ के भन्नु एक्सेस ओ टू. अप्सन बी सी ए बी ए ल भन, विच सेकेन्ड ए फर्म. मनिष सरले के लेखिरहेछ? पोटासियम. रे मूर्ख रे, रे मूर्ख मान्छे, रे मूर्ख मान्छे रे, यहाँ के लेखिरहेछ? सेकेन्ड ए लेखिरहेछ. मैले तिमीलाई अघि के भनेको थिएँ, सेकेन्ड ए को कुनै पनि मेम्बरले सुपर अक्साइड बनाउँदैन. आन्सर के हो? नन. गुग्ली थियो, दिस क्वेसन इज गुग्ली. अरे भाइ गुग्ली. ल अब एकचोटि म यहाँ के लेखिरहेको छु? अक्साइड लेखिरहेको छु. यहाँ म के लेखिरहेको छु? पेरोक्साइड लेखिरहेको छु. अक्साइड लेखिरहेको छु, पेरोक्साइड लेखिरहेको छु, र यहाँ मैले के लेखिरहेको छु? सुपर अक्साइड लेखिरहेको छु. ल भन, अक्साइड, पेरोक्साइड, सुपर अक्साइड. किसका हात उठ गया? दीपक साला भन, गौरव बिके पनि भन. सर, यो पेरोक्साइड र सुपर अक्साइड यस ब्लक मेटलले गराउँछ भन्नुहुन्छ नि, यो कसरी सर? बिकज अफ यसको यसको छ क्या, मैले तिमीलाई यसको रिजनहरू चाहिँ भन्ने होइन कि खासमा, यो किन यो के अरे यसको यसको पनि रिजन छ कि, मैले लास्ट इयर मैले पढाएको पनि थिएँ, होइन, आधी घन्टा लाग्थ्यो मलाई एक्सप्लेन गर्न कि किन यो पोटासियमले, होइन, किन यो पोटासियमले पेरोक्साइड के अरे सुपर अक्साइड बनाउँछ, किन के अरे यसले चाहिँ पेरो ऊ बनाउँदैन, किन लिथियमले चाहिँ के अरे सुपर अक्साइड बनाउँदैन, यसको पछाडि पनि रिजन छ कि खासमा, होइन, तर त्यो रिजनतिर म गइनँ खासमा, किनभने त्यो रिजन एक्सप्लेन गर्न ठ्याक्क आधी घन्टा लाग्छ क्या. मैले लास्ट इयर पढाएको थिएँ कि यो रिजनहरू, अनि पछि मैले रियलाइज गरेँ त्यो रिजन खासै कुनै बुकमा छँदा पनि छैन, र क्वेसन सोद्धा पनि सोद्धैन कि. यति नै याद गर्न सक्यो भने, अन्तिमसम्म याद राख्न सक्यो भने त्यो इम्पोर्टेन्ट हो कि, कसले पेरोक्साइड बनाउँछ, कसले सुपर अक्साइड, यति याद गर्न सक्यो भने इम्पोर्टेन्ट हो कि. र मैले छोडिदिएँ त्यसपछि, र तिमीले थाहा छ, तिमीले फिल गरे होला के अरे यही यति डिटेल पनि कसैले पढाउनु हुन्छ, तिमीले पढाइदिएको छ हो कि भन त. हजुर हजुर. ल अब यो अक्साइड, पेरोक्साइड, सुपर अक्साइडको हामी युनिटको बारेमा फेरि गरौँ, युनिटको बारेमा फेरि गरौँ. ल मलाई युनिट अक्साइड के हो थाहा छ? अक्साइड के भन, ओ माइनस टू, युनिट ओ माइनस टू. सुपर पेरोक्साइड के भन, ओ टू माइनस टू, ओ टू माइनस टू. सुपर अक्साइड के भन, ओ टू माइनस. अब यहाँ नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन थाहा छ? अक्साइडमा नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन के हुन्छ? जेरो. नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन के हुन्छ भने जेरो. नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन के हुन्छ? जेरो. त्यही भएर दिस इज डायामेग्नेटिक. यहाँ पेरोक्साइडमा पनि के हुन्छ? जेरो. So this is also given a diamagnetic. This is also given dia. Tara super oxide ma number of unpaired electron ke uncha? One uncha. Te bar yo ke bhanna paramagnetic. And this is colored also. Yo ke thaha cha? Colored also. Aba reaction with water. Pani sanga reaction. Reaction with ke bhanna water. Water sanga reaction. Thaha cha? Water sanga reaction gari bhanna. Yale ke dincha? Base dincha. Yale reaction gari bhanna ke uncha? Base plus H2O2 dincha. यसलाई गऱ्यो भने के भन्छ? बेस प्लस एच टू ओ टू प्लस अक्सिजन पनि दिन्छ भाइ. अक्सिजन पनि दिएको छ. ध्यान दिएर सुन, अक्साइडलाई अक्साइडलाई पानीमा हालिदियो के दिन्छ भने बेस. अक्साइडलाई पानीमा हालिदियो के दिन्छ भने बेस प्लस एच टू ओ टू. अक्साइडलाई यसरी सरी सरी अक्साइडलाई पानीमा हाल्यो के दिन्छ भने बेस. पेरोक्साइडलाई पानीमा हाल्यो के दिन्छ? बेस प्लस एच टू ओ टू. सुपर अक्साइडलाई पानीमा हाल्यो के दिन्छ? बेस प्लस एच टू ओ टू प्लस के भने अक्सिजन पनि दिन्छ कि. ल एउटा एक्जाम्पल हेर, दिस इज द एक्जाम्पल. यो सिएओ
त्यो के हो भने सिएओ भनेको क्याल्सियम अक्साइड हो. यसलाई मैले के गरेँ वाटर वाटरमा राखिदिएँ. ल भन वाटरमा राखिदिएँ के भन्छ थाहा छ सिएओएच होल टू. के भन्छ भन सिएओएच होल टू. के भन्छ भन सिएओएच होल टू. ध्यान सुन सिएओ टू यो भनेको पेरोक्साइड हो. यसलाई मैले के गरेँ पानीमा हालिदिएँ वाटरमा हालिदिएँ. त्यहाँदेखि वाटरमा हालेपछि के भन्छ भन सिएओएच होल टू प्लस के भन एच टुओ टू. के भन्छ भन एच टुओ टू. फेरि भन के भन्छ भन एच टुओ टू. के भन्छ भन त एच टुओ टू. सिएओ पानी के भन्छ सिएओएच होल टू. सिएओ टू सिएओ टू वाटर के भन्छ सिएओएच होल टू प्लस एच टुओ टू. के भयो यार ल भन त यो एउटा मान्छेको नाम ए ए ए ए ए ए रहेछ. आ को रे यो आ भन्ने मान्छेको नामै लेखिरहेछ आ. ल मैले अनम्युट गरेँ भन त भाइ. ल यहाँसम्म बुझाएछौ यहाँसम्म बुझाएछौ. ल एउटा एउटा पोइन्ट लेख त एउटा पोइन्ट लेख है. एउटा पोइन्ट के लेख भन्दाखेरि एउटा पोइन्ट के लेख पेरोक्साइड पेरोक्साइड एन्ड सुपर अक्साइड. ध्यान सुन पेरोक्साइड एन्ड सुपर अक्साइड. के भन त पेरोक्साइड एन्ड सुपर अक्साइड होइन फर्म फर्म एच टुओ टू. पेरोक्साइड एन्ड सुपर अक्साइड. पेरोक्साइड एन्ड सुपर अक्साइड फर्म के भन एच टुओ टू विथ वाटर. With के भन वाटर. विथ वाटर एन्ड नट ओन्ली विथ वाटर. विथ वाटर एन्ड डाइल्युट डाइल्युट एचसिएल. अर के भन डाइल्युट डाइल्युट एचसिएल होइन डाइल्युट एचसिएल. अर के भन डाइल्युट एच टु एसओ फोर. सो सो दे एक्ट एज अक्सिडाइजिङ एजेन्ट एन्ड ब्लिचिङ एजेन्ट. So they act as given oxidizing agent and bleaching agent. So ध्यान दिनुहोस् न पेरोक्साइड एन्ड सुपर अक्साइड. यो पेरोक्साइड छ नि पेरोक्साइड एन्ड सुपर अक्साइड होइन फर्म एच टु ओ टू. फर्म एच टु ओ टू विथ वाटर एन्ड डाइल्युट एच सी एल डाइल्युट एच टु एसओ फोर. सो दे एक्ट एज अक्सिडाइजिङ एजेन्ट एन्ड ब्लिचिङ एजेन्ट. ठिक छ जस्तो एउटा इक्जाम्पल हेर न एक्जाम्पल हेर सिएओ टू. सिएओ टू प्लस डाइल्यूट एच सी एल क्या देगा सी ए सी एल टू प्लस एच टू ओ टू. सी ए सी एल टू प्लस के भने एच टू ओ टू. ठिक छ यहाँसम्म ठिक छ यहाँसम्म ठिक छ प्रपर भन्नु यहाँसम्म ठिक छ. नेक्स्ट पोइन्ट लेख नेक्स्ट पोइन्ट लेख नेक्स्ट पोइन्ट के हो थाहा छ यो जुन पेरोक्साइड छ नि पेरोक्साइड पेरोक्साइड एन्ड सुपर अक्साइड. ध्यान पेरोक्साइड एन्ड सुपर अक्साइड मेनली मेनली के भने सुपर अक्साइड. Peroxide and superoxide are used in space. Used in space. Lavana. Peroxide and superoxide lime can use garcham are used in space and submarines. And kevana submarines. Peroxide and superoxide are used in space and submarines because it absorb CO2 and इभल्भ के भन अक्सिजन एन्ड इभल्भ के भन अक्सिजन. जस्तो कि इक्जाम्पल हेर यो केओ टू. ल भने यो केओ टू भनेको के हो भन त यो केओ टू भनेको के भन पेरोक्साइड हो किन भन कि सुपर अक्साइड भन. यो केओ टू भनेको के भन सुपर अक्साइड हो. यसले के गर्छ थाहा छ यसले के गर्छ कार्बन डाइअक्साइड के गर्छ एब्जर्ब गर्छ के. यसले के गर्छ कार्बन डाइअक्साइड के गर्छ एब्जर्ब गर्छ. केओ टू कार्बन डाइअक्साइड के गर्छ एब्जर्ब गर्छ र के बनाउँछ थाहा छ के टु सिओ थ्री प्लस ओ टू. र यसलाई ब्यालेन्स गरौँ ब्यालेन्स गरौँ. यो टू भयो यहाँ के हुन्छ थ्री बाई टू. यो यो त बेसिक नेचर हो नि यो त बेस हो नि. यो के भन एसिडिक नेचर हो र हामीले के पाउँछौँ सल्ट पाउने हो. सो मैले के भन्न खोजिरहेको छु यो पेरोक्साइड र सुपर अक्साइड युज इन स्पेस and submarines used in space and submarines because it absorbs CO2 and evolve given oxygen mainly
मेनली मेनली के भन सुपर अक्साइड मेनली के भन सुपर अक्साइड ल एउटा आन्सर भनिहाल फटाफट एउटा क्वेशनको आन्सर भनिहाल क्वेशनको आन्सर भनिहाल फटाफट which compound used in given a space lavana which compound used in given a space k2o koh k2co3 dma ko2 lavana which compound used in space lavana answer na fatafat fatafat man answer is ko2 answer is ko2 lavana next question which metal form superoxide with excess given o2 which metal form superoxide with excess O2 lithium barium sodium potassium ema b and d both lavan answer ke hola which metal form superoxide with excess O2 के होला थाहा छ यसले के बनाउँछ भने अक्साइड बनाउँछ यसले के बनाउँछ भने पेरोक्साइड बनाउँछ यसले के बनाउँछ पेरोक्साइड यसको आन्सर के भने डी मजा आ गया भन मजा आयो कि नहीं आया बोल रे बोल मजा आयो कि नहीं आया बोल रे बोल ल भन विच कम्पाउन्ड अन हिटिङ इभल्भ O2 ल भन कुन कम्पाउन्डलाई मैले हिट गरेँ भने के दिन्छ O2 दिन्छ ल भन कुन कम्पाउन्डलाई हिट गरेँ भने O2 दिन्छ मलाई भन अक्साइडले O2 दिँदैन पेरोक्साइडले O2 दिँदैन O2 कसले दिन्छ भने सुपर अक्साइड देख रे देख BaO2 टेल मी यो BaO2 भनेको के हो बेरियम अक्साइड हो कि बेरियम पेरोक्साइड हो कि बेरियम सुपर अक्साइड हो भने त BaO2 यहाँ युनिट हेर न यहाँ पोजिटिभ चार्ज दुइटा हुन्छ नेगेटिभ चार्ज दुइटा भयो सो O2-2 भनेको पेरोक्साइड हो होइन पेरोक्साइडलाई हिट गर्यो भने के दिन्छ भन पेरोक्साइडलाई हिट गर्यो भने के दिन्छ भन वाटरसँग हिट गर्यो भने के दिन्छ भन यसले अक्सिजन दिँदैन के त भने KO2 त्यहाँ KO2 भने के हो भन त KO2 के भन सुपर अक्साइड के भन सुपर अक्साइड फेरि भन के भन त सुपर अक्साइड सीमा K2O2 सीमा के भन K2O2 ल सक्यो सो दिस इज अल अबाउट हैन दिस इज अल अबाउट रिएक्शन विथ O2 अब लेख रिएक्शन विथ के भन नाइट्रोजन ल यहाँसम्म बुझाछौ यहाँसम्म बुझाएको छ रिभाइज गरौँ कि नगरौँ भन अब सुन रियाक्सन विथ के भन नाइट्रोजन ल वाट इज द युनिट अफ अक्साइड भन युनिट अफ अक्साइड भन फटाफट युनिट अफ अक्साइड वाट इज द युनिट अफ अक्साइड भन गौरव दीपक शाह भन वाट इज द युनिट अफ अक्साइड unit of oxide O-2 what is the unit of peroxide O2-2 then what is the unit of superoxide O2-2 bujhiraso malai bhanna lithium sodium potassium rubidium cesium haina yo sma haina lithium le ke banaunchha bhanna oxide matra banaunchha sodium le ke banaunchha bhanna ke le sir sodium le ke banaunchha bhanna सोडियमले सुपर के अरे पेरोक्साइडसम्म मात्र बनाउँछ अनि बाँकी तिनटाले के बनाउँछ भने सुपर अक्साइडसम्म बनाउँछ यस ल न अल्कलाइन अर्थ मेटलको जुन माथिको दुइटा मेम्बर छ नि बी र एमजीले के बनाउँछ अक्साइड बनाउँछ बाँकी
बाँकीले के बनाउँछ पेरोक्साइड बनाउँछ सेकेन्ड डेको कसैले पनि के बनाउँदैन भन सेकेन्ड पेरोक्साइड बनाउँदैन मलाई भन के अरे यो अक्साइडलाई होइन अक्साइडलाई मैले के गरेँ भन्दाखेरि पानीमा हालिदियो भने के भन्छ भने बेस बेस मात्र भन्छ अनि पेरोक्साइडले हालिदियो भने बेस प्लस वाटर अनि सुपर अक्साइड हालिदियो भने बेस प्लस बेस प्लस एच2ओ2 अनि बेस प्लस एच2ओ2 प्लस के भन अक्सिजन अब सुन्नु रियाक्सन विथ नाइट्रोजन इज अल्सो भेरी भेरी इम्पोर्टेन्ट यो हाम्रो के हो थाहा छ मेटल तर यो कसको भन फर्स्ट ए लाई मैले रियाक्सन गरेँ एन टूसँग के गरेँ मैले हिट गरेँ होइन के भन्छ थाहा छ M3N मेटल नाइट्राइड भन्छ M3N त्यस्तै मलाई भन मेटललाई मैले रियाक्सन गरेँ N2सँग हिट गरेँ के भन्छ थाहा छ M3N2 के भन्छ भन त M3N2 र यो के हो थाहा छ दिस इज सेकेन्ड ए दिस इज के भन त सेकेन्ड ए सबसे इम्पोर्टेन्ट कुरो के हो थाहा छ यो लिथियम भयो सोडियम भयो पोटासियम भयो रुबिडियम भयो सिजियम भयो यो अल्कली मेटल हो यो अल्कली मेटलले होइन यो अल्कली मेटलको केसमा ओन्ली लिथियम रियाक्ट विथ सोडियम र के बनाउँछ थाहा छ लिथियम नाइट्राइड बाँकी कुनै पनि मेटलले नाइट्राइड बनाउँदैन बाँकी कुनै पनि मेटलले नाइट्रोजनसँग रियाक्सन गरेर नाइट्राइड बनाउँदैन बाँकी कुनै पनि मेटलले नाइट्रोजनसँग रियाक्सन गरेर नाइट्राइड बनाउँदैन यसको रिजन के गर्नु नेक्स्ट क्लासमा खोजेर आउनु ल आजलाई हामी यति गरौँ सबैलाई बाई बाई हेभ अ गुड डे ल कस्तो लाग्यो लेक्चर भन खासमा यो नाइट्रोजन पढाएको झन् रमाइलो हुन्थ्यो नाइट्रोजन पढाउनै सकिनँ क्या मैले नाइट्रोजन पढाएको भए चाहिँ झन् रमाइलो हुन्थ्यो कि किनकि आज बहुत खतरा खतरा कुरोहरू आउँछ कि सो होप तिमीलाई पक्कै लेक्चर रमाइलो लाग्यो होला कस्तो लाग्यो भन क्रिस्टल क्लियर प्रतीक्षा घरती यस So, for the previous question, which compound gives O2 on heating? The answer is BKO2, right? Yes. Okay, thank you. And so, before, when we made the table for oxide, peroxide, and superoxide, can you explain the second part again with H? Peroxide, the unit of peroxide is O2 minus 2. And the number of unpaired electron is zero and is diamagnetic. And when it is reacted with water, it gives base plus H2O2. I think my English is also a little bit improved. Here, you're referring to the number of electrons? Pardon? H sanga hamile number of electrons ko lai refer gareko. The second होइन होइन मैले भन्न खोजेको यो एच होइन यो एन हो यो एन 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 भनेको नम्बर अफ अनप्योर इलेक्ट्रोन एन भनेको नम्बर अफ अनप्योर इलेक्ट्रोन थाहा छ यो अक्साइडहरू के हुन्छ अक्साइड के हुन्छ डायमेग्नेटिक पेरोक्साइड के हुन्छ डायमेग्नेटिक सुपर अक्साइड के हुन्छ प्यारामेग्नेटिक सुपर अक्साइड के हुन्छ कलर्ड पनि हुन्छ बिकज देयर इज वान अनप्योर इलेक्ट्रोन ल यति गरौँ अब चाहिँ हामी के गरौँ लाइक तिमी अर्ग्यानिक क्लासमा छैनौ र ल सब हामी के गर्छौँ अर्ग्यानिक क्लासको लागि जोइन गर्छौँ 5 मिनट्सको ब्रेक सबैलाई बाई बाई हेभ अ गुड डे